हेलो गाइस, बाउन्केट फेरि पनि आज के लिएर आयो भन्नुहुन्छ ल साथी हो। 126 पिस भएको डेकोको कम्बो टुल सेट आएको छ है। यसमा चाहिँ तपाईहरुले ड्रिलदेखि लिएर है एभ्रिथिङ, ह्यामरदेखि लिएर नाइफदेखि लिएर है, नाइफमा ब्लेड चेन्ज गर्न लागि एक्स्ट्रा ब्लेडहरु छ है, एल रेन्चहरु, मेजरिङ टेपहरु, एभ्रिथिङ, ह्यामरदेखि लिएर हैन। एकदम राम्रो प्रोडक्ट छ साथी हो। ड्राइवलमा हान्नलाई यो छ है, एकदम राम्रो प्रोडक्ट छ साथी हो। यदि तपाईहरु पनि घरमा ठ्याक्कै गर्नुहुन्छ भने यो चाहिँ एकदम राम्रो चीज हो। तल लिंक राखिदिन्छु, गएर लिन नबिर्सिनु होला है। हस्।